सो हेलो गाइज के छ खबर सन्चै हुनुहुन्छ। सो आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई हाम्रो OB32 को अपडेटमा आउने केही लिक्स एन्ड अपडेट्सहरू दिनेछु। जस्तै कि हाम्रो अब 2 गोली रहेको छ, हामीले त्यसलाई कसरी 3 गोली भन्न सक्छौँ, हाम्रो गिल्डबाट पाउने रिवार्ड्सहरू अनि पछि ऱ्याङ्क टोकनमा आउने एक्सचेन्ज रिवार्ड्सहरू के हुनेछ, हाम्रो नेक्स्ट इभोल्युसन गन कुन हुनेछ अनि पछि केही अरू कुराहरू पनि रहेको छ जुन चाहिँ हजुरहरूलाई घाटा पनि हुनेछ फाइदा नि हुनेछ, त्यो अपडेट चाहिँ आजको यो भिडियोमा दिनेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडको बेल नोटिफिकेसन अन गर्नुहोला, किनभने हजुरहरूले यो च्यानलमा फ्री फायरसित रिलेटेड न्युज एन्ड अपडेट्सहरू पाइराख्नुहुनेछ। सो सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सो आजको भिडियो चाहिँ सुरु गरौँ है त। सुरुमा चाहिँ कुरा गरौँ हाम्रो OB32 को केही लिक्सहरूको बारेमा, अनि पछि मैले पहिल्यै सुरु भन्दैछु कि यो लिक्सहरू आउँदाखेरि चाहिँ चेन्ज भएर आउनेछ, सेम चाहिँ आउँछ भन्न सकिँदैन, आउन पनि सक्छ तर सेम आउँछ चाहिँ मैले भनेको छैन। त्यो कमेन्ट सेक्सनमा धेरै नेगेटिभ कमेन्टहरू चाहिँ नलिनु। हाम्रो फर्स्ट नम्बर लिक चाहिँ रिलेटेड छ इभोल्युसन गनसित। हाम्रो OB32 आउने इभोल्युसन गन चाहिँ हुनसक्छ ग्रोजा। अब यो ग्रोजाको जुन फुल भिडियो रहेको छ मैले चाहिँ कमिङ डेजहरूमा हजुरहरूलाई एभाइलेबल गराइदिनेछु। अहिलेको लागि चाहिँ हजुरहरूले यो जुन डिजाइन छ यो हेर्न सक्नुहुन्छ, एकदमै बबाल चाहिँ हुनेछ इभोल्युसन ग्रोजा। सो हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ त इभोल्युसन ग्रोजाको लागि त्यो चाहिँ कमेन्ट सेक्सनमा भन्नुहोला। अनि पछि हाम्रो सेकेन्ड नम्बर लिक चाहिँ रहेको छ लिमिट अफ आवर्स प्लेयर्ससित। अब चाहिँ हजुरहरूलाई गेममा चाहिँ लिमिट अफ आवर्स खेल्नको लागि चाहिँ टोक दिनेछ, अनि त्यो लिमिटभन्दा बाहिर गएर गयो भने चाहिँ हजुरहरूलाई पेनाल्टी चाहिँ लाग्नेछ। यो अब यो आयो भने चाहिँ एकदमै घाटा हुनेछ जो जोले एकदमै बढी गेम खेल्छन् तिनीहरूको लागि। अब हेरौँ आउँदाखेरि के हुन्छ, यो आउँछ भन्ने चाहिँ फिक्स चाहिँ हुँदैन, यो बस लिक्स हो फाइलहरूमा भेटेको। थर्ड नम्बर लिक्सको कुरा गर्दा चाहिँ हजुरहरूले क्यारेक्टरलाई चाहिँ गेममा हुँदा चाहिँ एडिट गर्न मिल्नेछ। अब मलाई लाग्छ यो भनेको चाहिँ एबिलिटीहरूलाई यताउता गर्न मिल्ने कि अर्को क्यारेक्टर लगाउन मिल्ने त्यो चाहिँ मलाई लाग्छ। अनि पछि हाम्रो 4 नम्बर लिक्सको कुरा गर्दा चाहिँ हजुरहरूले विपनको एट्रिब्युट चाहिँ इन्क्रिज गर्न मिल्नेछ विथ दियर गोल्डन डिजाइन। त्यो डिजाइन गराउनको लागि चाहिँ हजुरहरूलाई डायमन्ड चाहिँ लाग्न सक्छ, अब हेरौँ आउँदाखेरि के हुन्छ। अनि पछि हाम्रो 5 नम्बर लिक्सको कुरा गर्दा चाहिँ हजुरहरूले 2 गोलीमा चाहिँ हजुरहरूलाई 3 बुलेट चाहिँ एभाइलेबल हुनेछ हाम्रो OB32 को अपडेट पछि। त्यसको लागि चाहिँ हजुरहरू गेममा M1887X भनेर गन चाहिँ खोज्नुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ हजुरहरूले 3 गोली चाहिँ देख्नुहुनेछ जसरी हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। सो हजुरहरूलाई यो न्युज कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा भन्नु, अनि पछि 2 गोली लभरलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। 6 नम्बर लिकको कुरा गर्दा चाहिँ हजुरहरूलाई नयाँ ट्याब टेस्टर चाहिँ हजुरहरूलाई एभाइलेबल हुनेछ OB32 को अपडेट पछि। त्यो कस्तो ट्याब हो मैले चाहिँ अरू भिडियोमा हजुरहरूलाई जानकारी दिनेछु। अनि पछि हाम्रो 7 र 8 नम्बरको लिक चाहिँ हल्का सिमिलर रहेको छ, कस्टमसित चाहिँ यो रिलेटेड छ। 7 नम्बर लिकमा चाहिँ हजुरहरूलाई के हुन्छ भन्दाखेरि, पहिला चाहिँ हामीले कस्टम बनाउँदा एकदमै झे हुन्छ कि जस्तै बनाउँदा पनि त्यो कस्तो लिमिटेड एमनो क्यारेक्टर स्किल नो गरेको गरी गर्न पर्थ्यो, हरेक पर्थ्यो होइन कि पर्थ्यो हरेक कस्टममा, तर अब चाहिँ त्यस्तो हुने छैन, हजुरहरूले चाहिँ प्रिसेट गरेर चाहिँ राख्न मिल्नेछ कस्टमहरू। अनि पछि 8 नम्बर लिकको कुरा गर्दा चाहिँ गेमले चाहिँ हजुरहरूलाई डिफ्रेन्ट कस्टम लबिजहरू चाहिँ प्रोभाइड गर्नेछ, अनि त्यो खेल्नको लागि चाहिँ हजुरहरूलाई डिफ्रेन्ट पासेसहरू चाहिँ चाहिनेछ। अब त्यो पासेसहरू डायमन्डबाट किन्ने हो कि फ्रीमा पाइन्छ त्यो चाहिँ आएपछि थाहा हुन्छ। 9 नम्बर लिकको कुरा गर्दा चाहिँ हजुरहरूले OB32 को अपडेटमा चाहिँ नयाँ क्यारेक्टर थलालाई चाहिँ देख्नुहुनेछ। अनि पछि 10 नम्बर लिकको कुरा गर्दा चाहिँ हजुरहरूले नयाँ जोन इमोर्टल जोन चाहिँ देख्न सक्नुहुनेछ। अनि पछि यो सबै कुराहरू चाहिँ मैले हजुरहरूलाई फुल इन्फर्मेसन मिलेपछि डिटेल भिडियो बनाएर चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। सो अहिलेको लागि चाहिँ यति मात्र थियो लिक्सहरू। अब चाहिँ कुरा गरौँ हाम्रो ऱ्याङ्क टोकन रिवार्ड्स र गिल्ड वारमा पाउन सक्ने रिवार्ड्सहरूको बारेमा। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो गिल्ड वारमा पाउने ब्याकप्याकको स्किन। यो ब्याकप्याक चाहिँ एकदमै ओपी चाहिँ मलाई लाग्यो, हजुरहरूलाई यो ब्याकप्याक कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा भन्नु। अनि पछि गिल्ड वार टोकनमा हामीले एक्सचेन्ज गरेर चाहिँ यो जुन ब्याकप्याक रहेको छ यो चाहिँ पाउन सक्छौँ। अनि पछि अर्को चाहिँ रहेको छ हाम्रो ऱ्याङ्क टोकनबाट पाउन सक्ने ब्याकप्याक जुन चाहिँ हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो जुन हिरेक इम्ब्लेम रहेको छ यो चाहिँ हाम्रो ऱ्याङ्क टोकन एक्सचेन्जमा चाहिँ हामीले रिवार्ड्स पाउन सक्छौँ। यो ब्याकप्याक र जुन गिल्वारको ब्याकप्याक थियो हल्का सिमिलर चाहिँ रहेको छ, बस हल्का डिफ्रेन्ट के छ भन्दाखेरि चाहिँ त्यसमा गिल्डको एनिमेसन छ भने यसमा चाहिँ हिरोइकको एनिमेसन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। सो हजुरहरूलाई यो 2 ब्याकप्याकमध्ये हजुरहरूलाई गिल्डवारको मन पऱ्यो कि ऱ्याङ्क टोकनको मन पऱ्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्नुहोला। सो आजको भिडियो चाहिँ यति नै थियो, फेरि मिल्नेछ हामी अर्को नयाँ भिडियोमा। टिल द नेक्स्ट भिडियो, टेक केयर, गुड बाई, जय नेपाल।
सब्सक्राइब गर है, सब्सक्राइब गर।